दर्शकवृन्द, हार्दिक स्वागत छ मकालो टेलिभिजनको स्थानीय तह निर्वाचन विशेष 2074 मा स्वागत छ। म हरिहर नेपाल। स्थानीय तह निर्वाचन विशेष 2074 मा हामी विशेष गरी निर्वाचनसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ र यो कार्यक्रम चाहिँ हामीले गर्दै गर्दाखेरि स्थानीय तहको निर्वाचन जुन वैशाख 31 गते पहिलो चरणमा सम्पन्न भएको थियो, 34 जिल्लाका 283 वटा स्थानीय निकायहरूमा त्यसका अधिकांश स्थानीय तहको अन्तिम मतपरिणाम आइसकेको छ। 25-26 वटा स्थानीय तहको मात्र अन्तिम मतपरिणाम आउन बाँकी रहेको छ। विशेष गरी 4 वटा महानगरपालिका, हेटौँडा उपमहानगरपालिका लगायत अन्य केही नगरपालिका र गाउँपालिकाको अन्तिम मतपरिणाम आउने क्रम रहेको छ, जारी रहेको छ। र आजको यो क्रममा भने हामी पहिलो चरणको निर्वाचनबाट भएका प्राविधिक, निर्वाचन आयोगका तर्फबाट भएका प्राविधिक कमजोरीहरू, त्यसमा देखिएका गल्तीहरू, विशेष गरी ठुलो प्रतिशतमा चाहिँ मत बदर भएको अवस्था रहेको छ र त्यसलाई, ती चुनौतीहरूलाई, ती प्राविधिक समस्याहरूलाई र त्यहाँ देखिएका चुनौतीहरूलाई सिकाएका रूपमा दोस्रो चरणमा कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा छलफल केन्द्रित गर्नेछौँ। र पछिल्लो समयमा नेपाली मिडियाहरूले निर्वाचनको समयमा वहन गर्नुपर्ने भूमिकाका विषयमा आजको छलफल केन्द्रित हुनेछ। छलफलमा हामीसँग सहभागी हुँदै हुनुहुन्छ क्षेत्रीय निर्वाचन कार्यालय विराटनगरका क्षेत्रीय प्रमुख प्रेम सञ्चेल र सञ्चारविद भानुभक्त आचार्य। दुवैजनालाई स्वागत छ यो कार्यक्रममा। कुराकानीको क्रमलाई अघि बढाउँ। प्रेम सञ्चेलज्यूबाट म अघि बढ्न चाहन्छु। निकै प्राविधिक त्रुटिहरू, मतदाता शिक्षाको अभाव, निर्वाचन आयोगले चाहिँ त्यस्तो खालको तयारी गरेन भन्ने खालको जनगुनासोहरू व्याप्त अहिले बढिरहेको अवस्था छ, के भन्नुहुन्छ? हो यस्तो हो, सत्य घुमाएर लुक्दैन हरिहरजी। के भएको देखिन्छ भने मतदाता शिक्षामा केही कमी कमजोरी भएकै हो। विगतबाट जसले पाठ सिक्दैन त्यो भविष्यमा पनि भड्कारामा जान्छ भन्छ शास्त्रले, विज्ञानले पनि त्यसै भन्छ। त्यस कारणले जति मत बदर भएको छ त्यसलाई हेर्दाखेरि मतदाता शिक्षामा कहीँ न कहीँबाट कमजोरी भयो भन्ने कुरा मान्नुपर्छ। हालाकि मतदाता शिक्षा दिने, दिलाउने, लिने विषयमा निर्वाचन आयोग एउटा स्टेक होल्डर हो, अर्को स्टेक होल्डर पोलिटिकल पार्टी हो, अर्को स्टेक होल्डर मिडिया या मिडियाकर्मी हो, अर्को स्टेक होल्डर विद्वान जोसुकै हो, शिक्षक, विद्यार्थी, सामाजिक अगुवा, एनजिओ, आइएनजिओ तिनीहरू हुन् भने अन्तिम टार्गेट ग्रुप भनेको मतदाता हो। मतदाता भनेको निरक्षर पनि हुनसक्छ, साक्षर पनि हुनसक्छ, पिएचडी पनि हुनसक्छ। त्यसैले हामी सबैको फोकस चाहिँ निरक्षर मान्छेलाई अथवा बुझ्दै नबुझेको मान्छेलाई हामीले बुझाउने प्रयत्न गऱ्यौँ र उहाँलाई बुझायौँ भने बाँकी अरूले बुझ्ने वातावरण चाहिँ बन्छ। र यसमा केही कमी कमजोरी भएकै हो। त्यसलाई अब पहिलेको 3, 4, 6 नम्बर प्रदेशमा जुन गल्ती कमजोरी भए, अबको 1, 2, 5, 7 नम्बरका प्रदेशमा त्यो कमजोरी हुन दिनु हुँदैन भन्नेमा निर्वाचन आयोग, क्षेत्रीय निर्वाचन कार्यालय मोरङ, म निर्वाचन अधिकारी प्रेम प्रसाद सञ्जेल, हामी सबै प्रतिबद्ध छौँ। अब गर्दैछौँ चाहिँ के भन्ने कुरातिर जाउँ। हाम्रो विगतको इतिहास पनि छ, रेकर्डले के भन्छ भने 70कै निर्वाचन, संविधान सभाको निर्वाचनमा पनि सुनसरी, मोरङ, सिरा, सप्तरी र झापा बढी मत बदर भएका जिल्लाहरू हुन्। त्यस कारणले त्यस बेलामा यत्रो मतपत्र पनि थिएन, त्यस बेलामा 2 मतपत्र थिए, एउटा हल्का निलो, एउटा हल्का रातो। यति धेरै भेग रूपमा मतदाताले अध्ययन अनुसन्धान गरिरहनु पर्ने अवस्था पनि थिएन, सिकाउनेले त्यति धेरै सिकाउनु पर्ने अवस्था पनि थिएन। तर यसपटकको मतपत्र एकदमै ठुलो छ, नेपालको त यो इतिहासमा सबैभन्दा ठुलो हो। र अर्को कुरा, मतदाता शिक्षा सञ्चालन गर्ने क्रममा मोरङले मात्रै होइन, मैले पूर्वाञ्चलको पनि क्षेत्रीय निर्वाचन अधिकारीको हैसियतले त्यहाँको रेखदेख, नियन्त्रण, निर्देशन र मैले जाने बुझेका कुरा 16 जिल्लासम्म पनि मैले चाहिँ पुर्याउने गरेको छु। हालाकि 1 नम्बर प्रदेशमा 14 जिल्ला मात्रै पर्छन्, 2 नम्बर प्रदेशका सप्तरी र सिरा 2 छन्। 2 नम्बर प्रदेश भएर हामी फेडरलिजममा गए पनि फेडरल स्ट्रक्चर बनेकै छैन, अब उहाँहरूलाई कसले हेरिदिने त, कसै न कसैले हेर्नु पर्यो। त्यसैले सके मैले भ्याएसम्म मैले पनि हेरेको छु। त्यसैले 16 जिल्लाकै स्थितिलाई हेर्दाखेरि यो जिल्लामा अहिले, यो क्षेत्रमा अहिले 33,37,621 मतदाता रहेको देखिन्छ। र 1,000 मतदाता इजिकल टु एउटा मतदान केन्द्र हुने स्थिति हुँदाखेरि 3,337 वटा त मतदान केन्द्र मात्रै हुने भयो। हजुर, अब यी पूर्वाञ्चलमा रहेर क्षेत्रीय निर्वाचन कार्यालयले के कस्तो तयारी गरिरहेको छ र पहिलो चरणमा देखिएका प्राविधिक त्रुटिहरूलाई हल गर्न
अन्य कुराहरू के हुँदैछन् हामी पछि छलफल गर्छौँ। म भानुभक्त ज्यूलाई चाहिँ स्वागत गर्छु र कसरी लिनुभएको छ यो पहिलो चरणमा यहाँले नजिकबाट निहालिरहनु भएको छ, शोधका क्रममा यहाँ क्यानाडामा हुनुहुन्थ्यो, भर्खरै मात्र यही निर्वाचनको समयमा यहाँ नेपाल फर्कनु भएको छ, मतदान गर्नुभयो गर्नु भएन, कस्तो अनुभव गर्दै हुनुहुन्छ अहिले? खास गरी यो वैशाख 31 गते इलेक्सन हुने एकै चरणमा हुने भन्ने कुरा थियो अनि हामीले टिकट काट्दा चाहिँ 3-4 महिना अगाडि काट्छौँ क्या, तुरुन्तै काट्दाखेरि एकदमै महँगो पर्छ इन्टरनेसनल फ्लाइटहरू। अनि 3-4 महिना अगाडि टिकट काट्दा वैशाख 31 गते ठिकै थियो, बिचमा चुनाव होला कि नहोला जस्तो भयो, अनि पछि आउने बेलामा त साँच्चीकै दुई फ्याक भयो होइन, वैशाख 31 र जेठ 31। अब भाग्यवश भनौँ या दुर्भाग्यवश भनौँ, मेरो चाहिँ झापामा मेरो चाहिँ मतदाता परिचय पत्र मेरो नाम त्यहाँ भएको भएर अब चाहिँ मैले जेठ 31 गतेसम्म कुर्नु पर्छ। तर संयोग के भयो भने म 29 गते नै आएर 30 र 31 गतेको निर्वाचन काठमाडौँको चाहिँ अलिकति अवलोकन गर्न पाएँ, आफ्नो अब्जर्भेसन राख्न पाएँ। अब अहिले हामीले मतदाता शिक्षाको उहाँले प्रेम सरले भनिहाल्नुभयो र बिहान म यो इन्टरभ्यू सुरु हुनुभन्दा केही समय अगाडि मानवाधिकार आयोगका सचिवज्यूसँग कुरा गर्दै थिएँ प्रेम सर आउँदाखेरि, त्यसमा चाहिँ उहाँले एउटा मानवाधिकार आयोगले यसपालि के पत्ता लगायो भने भोटर लिस्टमा नाम भएको परिचय पत्र चाहिँ नभएको अथवा तिनीहरूलाई पुग्दै नपुगेको नबाँडेको अथवा कुनै ठाउँमा नियत बस्ती परिचय पत्र लुकाइएको यस्तो अवस्था आउँदाखेरि अनि त्यसलाई तत्कालै इन्टरभेन्सन गर्दा अनि निर्वाचन आयोगले चाहिँ परिचय पत्र भएन भने कुनै सरकारी कागज नागरिक अथवा कुनै कुरा लिएर जाऊ र मतदान गर भनेर त्यो चाहिँ इमिडिएट त्यसलाई एउटा रिलिफको हिसाबमा काम गर्ने काम भयो। अब मतदाता शिक्षाको बारेमा उहाँले भनिहाल्नु, म त्यसमा धेरै नजाउँ, पछि फेरि भनौँला। तर मिडियाको रोल चाहिँ एज अ समग्र हिसाबले हेर्दाखेरि पोजिटिभ र प्रोग्रेसिभै देख्छु, ठुला मिडियाले अलिक बढी नै महत्त्व दिएको छ, तर सानातिना मिडियाहरू हुन्छ नि जस्तै अनलाइनका अथवा सानो लोकल पेपरहरू अथवा सानो रेडियोहरू, त्यसमा चाहिँ विरोधावास पूर्ण आवाजहरू आयो होइन, कुनै एउटा सानो पोलिटिकल पार्टी अथवा एउटा समूहको पक्षमा लाग्ने यो निर्वाचन हुन्न भन्ने अथवा विप्लवलाई विप्लवको समूहलाई समर्थन गर्ने सानातिना मिडिया पनि छन् अनि तराईका केही अहिले तराई मूल अथवा तराईलाई मूल मान्ने राजनीतिक दलका ले चाहिँ निर्वाचनलाई हामी बहिष्कार गर्छौँ अथवा यो कन्डिसन भयो भने मात्रै गर्छौँ भनेर अन्तिमसम्म पनि उहाँहरू निर्वाचनमा जाने कि नजाने भन्ने कुरा थियो। त्यो बेलामा पनि त्यस्ता सानातिना मिडियाले त्यहाँ चाहिँ अलिकति पानी धमी ल्याउने काम गरे, तर ठुला मिडियाहरू चाहिँ कमसेकम जाउँ नै भन्ने पक्षमा थिए। तर अर्को एउटा महत्त्वपूर्ण कुरा के भएन भने चाहिँ एउटा त निर्वाचन आयोग पनि धेरै क्लियर भएन मतदाता शिक्षालाई कसरी प्रभावकारी बनाउने, पुरानै तरिकाले जाने जस्तो भयो, मिडियाले पनि त्यही पुरानै तरिकाको मतदाता शिक्षा भनिरहे, यति ठुलो मतपत्र भन्ने कुरो पनि कसैलाई याद भएन, मैले त साइज अहिले देख्दैछु किनभने यतिको साइज होला भने चाहिँ मैले पनि अपेक्षा गर्थेँ अलिक ठुलो त ठुलै होला भन्ने थियो भन्दाखेरि यो मान्छे झस्किने खालको जुन मतदान मतदाता परिचय पत्र छ नि त्यो अब पुरै नाङ्लो जत्रो भन्ने कि ठुलो होइन, त्यस्तो परिचय पत्र देखेपछि मान्छेले त्यो भित्र कुनै स्वतन्त्र उम्मेदवारलाई भोट दिने मान्छेले त त्यो लोकेसनै ट्रेस गर्दैन क्या, यो त न त्यो जग्गाको नापीको नक्सा खोजे जस्तो नम्बर लगाएर खोजे जस्तो भयो भन्दा यो चाहिँ अलिकति च्यालेन्जिङ छ यसपालि। अनि यो कुरा चाहिँ हामीले पनि बुझेनौँ, मिडियाले पनि बुझेन, पत्रकारले पनि यो ओरिजिनल कतिजनाले देख्नु भएको छ यो बुझेन, यो धेरै ठुलो छ, यसमा चाहिँ चुनाव चिन्ह खोज्नलाई निकै गाह्रो छ भन्ने कुरा हामीले पहिले बुझेनौँ र बुझाउन पनि सकेनौँ, एउटा त्यो समस्या भयो। अर्को एउटा सानो समस्या के भयो भने पार्टी पार्टी बिचका हाम्रा धेरै मिडिया छन्, पत्रकारका ग्रुपहरू छन् अनि तिनले चाहिँ एउटा पार्टीले चाहिँ यस्तो भएदेखि इलेक्सन हुन्छ नत्र हुन्न भन्ने, अर्को पार्टीले यस्तो भए हुन्छ नत्र हुन्न भन्ने, यो क्ल्यास आउने खालका समाचारहरू आएर अलिकति बिचमा म समेत कन्फ्युज भयो भने अरू पब्लिक पनि कन्फ्युज भयो भन्ने मेरो चाहिँ जेनरल अब्जर्भेसन छ। यसको अरू डिटेलमा हामी फेरि हजुर पक्कै पनि जुन खालको रोल निर्वाचनमा नेपालका मिडियाहरूले वहन गर्नुपर्ने थियो त्यो यहाँले देख्नु भएन, स्पेसिफिक भएन, जेनरल भयो, जस्तै 64 सालमा पनि नेपालको मिडिया चाहिँ यो मतदाता शिक्षाको लागि एडभोकेसी गरेकै हो, 56 सालको त पुरानै कथा हो भनौँ, त्यहाँ अब धेरै नयाँ पत्रकार आइसके, अनि त्यसपछि 69, 70, 71 साल कतिखेर हामीले दोस्रो निर्वाचन गऱ्यौँ 70 सालमा गऱ्यौँ, त्यो बेला पनि मतदाता शिक्षाको अलिअलि कुरा भयो, तर 64 सालकै मतदाता शिक्षाले त्यसलाई काम गर्यो क्या लगभग, तर अहिले चाहिँ यो बिल्कुलै फरक प्रकृतिको चाहिँ मतदान परिचय पत्र अनि पार्टीले चुनाव चिन्ह पाउने नपाउने
पार्टी चाहिँ हुने उम्मेदवार चाहिँ स्वतन्त्र हुने यी विभिन्न लफडाहरू छन्। यो कुराहरूलाई हामीसँग पर्याप्त समय पनि भएन अनि हामीले पर्याप्त यसमा छलफल गर्न पाएनौँ। निर्वाचन आयोगले सबै मिडियासँग मिलेर बरु जम्मै मिडियाको एक एक पानामा चाहिँ यस्तो हुन्छ है परिचय पत्र यसरी छापाने भनेर अलिकति प्रमोसनल काम गरेको भए मिडियालाई पनि थोरै आर्थिक सपोर्ट हुन्थ्यो र मतदाताको एउटा पहुँचसम्म त्यो पुग्थ्यो भन्ने भयो। अहिले मत जुन एउटा उहाँहरूले निर्वाचन आयोगले गरिराखेका छ यो चाहिँ नमुना मतदान बनाएर गर्नेछ तर त्यसमा त्यो पनि धेरै सहर केन्द्रित भयो मैले बुझेसम्म जति ठाउँमा देखिन्छ सहर केन्द्र सदरमुकामतिर अलि सिटीतिर भयो अनि त्यसमा पनि को आउने भन्ने पनि भएन। एक दिन पर्टिकुलर दिन भयो त्यो धेरैलाई प्रमोसन पनि गरिएन। जस्तै 5-7 दिन चाहिँ कोही तपाईँ भनौँ न जस्तै निर्वाचन चाहिँ 31 गते हुँदैछ 20-25 गतेसम्म चाहिँ कसैलाई मतदान गर्न नमुना मतदान गर्न आउनुहुन्छ भने तपाईँलाई यो 4-5 दिन 6-7 दिनसम्म चाहिँ जतिखेर आएर पनि गर्न सक्नुहुन्छ हाम्रो कुनै कर्मचारीले त्यसलाई एसिस्ट गर्छ भन्ने हिसाबले चाहिँ हुनुपर्ने। एक दिन एउटा पर्टिकुलर टाइममा हुँदाखेरि त्यो टाइममा छुट्ने मान्छे आउनै सकेनन् अनि त्यो सहर केन्द्रित पनि भयो। त्यसो हुँदाखेरि चाहिँ हामीले गरे जस्तो पनि देखियो तर पुरै ग्रास रुटसम्म पनि पुगेन। हजुर, म यहाँसँग आउन चाहे, यहाँले जे अहिले राख्नु भएको छ नि यस्तो गर्न सम्भव छ छैन अथवा स्रोत साधनको अभाव हो अथवा त्यो एकदमै असम्भव छ? हामीसँग समय अझै छ, जेठ 31 गते आउनका लागि हामीसँग समय छँदैछ। 15 दिन भए पनि यो खालको परिपाटी नमुना मतदानको प्रक्रिया गाउँ तहसम्म ग्रास लेभलसम्म पुर्याउन सम्भव छ छैन विराटनगरमा बसेर? एकदम छ। उहाँले उठाएका 3-4 वटा त बहुत महत्त्वपूर्ण इस्युहरू उठाउनु भयो। नम्बर 1, हजुर, मतपत्र ठुलो छ, कसरी सही मतदान गर्ने भन्ने कुरा ग्रास रुटमा स्पेसली गाउँमा लानु पर्यो। एक उहाँले उठाएको, म यसको अलि पछि फेरि तपाईँले मलाई छोडेँ भने भन्नुहोला। एक दोस्रो कुरा, यो एक्सर्साइज चाहिँ सबै ठाउँमा गाउँमा गर्न पाए हुन्थ्यो। 2, तेस्रो कुरा, मिडियाबाट यो नमुना मतदानको कुरा अथवा नमुना जुन यो मतपत्रमा भोट कसरी हाल्ने भन्ने प्रपर भोटिङ सिस्टमलाई मिडियाबाट कास्ट गर्ने या प्रसारण गर्न पाए बेटर हुन्थ्यो। र अर्को कुरा, मिडियाहरू मलखुतिर ढल्कु नभइकन स्वतन्त्र भइदिएका भए हुन्थे। 4 महत्त्वपूर्ण कुरा उठाउनु हो भानुभक्तजीले, उहाँलाई धन्यवाद छ। अब 1-to-1 जाउँ। 1, यो मोरङ जिल्लामा हामीले अहिले गरेको कुरा भनिहालौँ, हामीले रङ्गेलीमा र विराटनगरमा गऱ्यौँ। हिजो मात्रै विराटनगरमा गरिएको हो र विराटनगरमा गरिएको मतपेटिकामा हाल्ने बित्तिकै बदर भएको थियो। मतपत्रलाई उल्टो पट्याइएको थियो। उल्टो पट्याएपछि त चिन्ह देखिहाल्छ। त्यो मैले चाहिँ हिजो मतपेटिकामा हाल्न दिएँ तर मतदान अधिकृतले दिँदैन। चिन्ह बाहिर देखिएर जसले पट्याउँछ त्यो मतदान अधिकृतले त्यसलाई तत्काल सिज गरेर बदर मतपत्रको खाममा हालेर सिल गरिदिनुहुन्छ। त्यो बदर भइहाल्यो, त्यो बदर भइहाल्यो, त्यो सदर मतपेटिकामा जानै पाउँदैन। हिजो मैले सिकाउनु थियो त्यसकारण मैले उहाँलाई हाल्न दिएँ र झिकेर उहाँलाई देखाइदिएँ। 1, दोस्रो कुरा, भोटिङका 3 तरिका छन्। यो 3 तरिकालाई निर्वाचन आयोग एक्लैले सक्दैन नि। निर्वाचन आयोग त वान अफ द स्टेक होल्डर अफ द इलेक्सन, समन्वय त गर्नु पर्यो। त्यसैले त्यसमा म केन्द्रीय पात्रको रूपमा यो पूर्वाञ्चलमा र मोरङमा भूमिका खेल्न तयार छु। निर्वाचन आयोग पनि छ र हुनु पनि पर्छ। अब पहल कसले गर्नु पर्यो? मैले आउँदैछु। उहाँले उठाएका कुरा म 1-to-1 गर्छु। अब हामी के गर्न सक्ने देखियो भने 669 मतदान अधिकृतहरू 3 दिन अगाडि जाँदै हुनुहुन्छ। 3 दिन अगाडि किन जानुहुन्छ भोटको भन्दा? मतदाता परिचय पत्र वितरण गर्न जानुहुन्छ। त भानुभक्तजीले उठाएको कुरा कति राम्रो छ, त्यो एउटा मतदान स्थलमा 9 मतदान केन्द्र पनि हुन सक्छन्। 9,000 मान्छेको 9 ठाउँमा लाइन भयो त त्यो 9 ठाउँमा मतदाता परिचय पत्र लिन आउने मान्छेलाई नमुना मतदान यो हेरेर सिकेर जानुहोस् भनेर 3 दिन सिकाइयो भने जसले मतदाता परिचय पत्र बुझेर लानुहुन्छ उहाँ महिला पुरुष जोसुकै भए पनि उहाँहरूले त त्यो सही तरिकाले प्रपर भोटिङ सिकेर जानुहुन्छ। त्यहाँ न एक्स्ट्रा खर्च छ, एउटा मतपत्र एउटा मतदान केन्द्रमा राखेर मतदाता परिचय पत्र बुझ्नुभयो हजुरले? बुझे, यो भित्तामा हेरेर जानुहोस्, नबुझेमा हामीलाई सोध्नुहोस्। हेरेर बुझेर जानुभयो सकिगयो, नबुझे जस्तो लाग्यो भने हाम्रा साथीहरूले त्यहाँ भोलिन्टियरहरूले सहयोग गरेर त हजुरले कसरी गर्नुभयो कसरी बुझ्नुभयो बुझ्नु भएन भनेर सम्झाइदियो भने त्यहाँ 9 मतदान केन्द्र भएको एउटै मतदान स्थलमा 9 यो प्रपरली
भोट गरिएको स्वस्तिक छाप लगाइएको चिन्ह राखियो भने भानुभक्तजीले भनेको कुरा आधा चाहिँ पक्का सम्बोधन हुन्छ। राखियो भने राख्छौँ, अब राख्छौँ र मतदान अधिकृतलाई तालिम दिँदा म यो कुरा भन्छु। हजुर, आचार्यज्यू के भन्दै हुन्थ्यो? म यसमा के भन्न चाहन्छु भने, जस्तै उहाँ जस्तो एकजना आधिकारिक व्यक्ति र यो सबै बुझेको जानेको व्यक्तिलाई चाहिँ चार मिनटको तिन मिनटको चाहिँ फर इक्जाम्पल मकालु टेलिभिजनले एउटा भिडियो क्लिप बनाओस् कि छाप कसरी हान्ने, कहाँ हान्ने, यो साइज कत्रो छ, होइन? अनि त्यो तिन चार मिनटको क्लिपमा चाहिँ अब टेलिभिजनले आफ्नो हिसाबले न्यारेट पनि गरोस् अनि त्यो सबै कुरा ग्राफिक हिसाबले देखाओस् अनि त्यो चाहिँ हरेक दिन दुईपल्ट तिनपल्ट चारपल्ट प्रसारण गरोस्। अब त्यसमा निर्वाचन आयोगले केही बजेटरी सपोर्ट गर्न सक्छ, त्यो गरोस्। नभए भने टेलिभिजन पनि एउटा स्टेटको एलिमेन्ट हो, हामीले हाम्रो दायित्व हो यतिखेर चौथो अङ्ग भन्नुको गर्व हामीले त्यो बेला अनुभूति गर्नुपर्छ कि हामी पनि स्टेटको कुनै एउटा प्रोसेसमा हामी सपोर्ट गरिरहेछौँ। भनेपछि तिन मिनटको, चार मिनट, बढीमा पाँच मिनटको त्यो क्लिप भएपछि त्यहाँ कुरा पनि भन्न सक्यो, त्यहाँ देखाउन पनि सक्यो, रिपिट गरेर फोकस गरेर देखाउन पनि सक्यो अनि यो यस्तो है भन्न सक्यो एउटा कुरा। हजुर, अर्को मैले उहाँकोमा जोड्न खोजेको, तिन दिन अगाडि जाँदाखेरि त्यो तिनै दिन गर्न सकिने एउटा कुरा रहेछ। हजुर, अर्को त्यसमा थप्न सकिने कुरा के भने, यस्ता नमुना मतदान केन्द्र चाहिँ त्यो लाइनमा बसेको बेला अलिक बाहिरपट्टि पनि राखिदियो अनि त्यहाँबाट कसैलाई उता जानुभन्दा अगाडि हेजिटेन्स छ भने त्यहाँ पनि एकपल्ट छाप हानेहरू प्र्याक्टिस गरेर जान्छ, होइन? अनि साइज यत्रो छ अनि हाम्रो चिन्ह यहाँनिर हुन्छ भनेर देखाउन पाउने भने देखाउन पाउने हो, अनि त्यहाँ छाप हान्छ, पट्याउँछ, यसो गरेर यसो हाल्नुपर्छ है भनेर सिकेर अनि जान्छ। त्यसो हुँदा चाहिँ त्यो तत्काल हो, बिर्सेन। यति दुईवटा काम गर्न पायो भने पनि धेरै इफेक्टिभ हुन्छ। मैले यति हस् भानुभक्तजीलाई धन्यवाद। फेरि पनि एकदम रिपिटेडली जनताको कुरा, मतदाताको कुरा उठाइदिनु भयो। अब उहाँको कुरालाई दुईवटा तरिकाले सम्बोधन गर्ने, एउटा मोफसलमा भएका टेलिभिजनहरूले निर्वाचन सम्बन्धी विज्ञापन पाएनन्, पाएको पनि छैन, म कालो टेलिभिजनमा मै लाइभ बोल्दैछु, अस्ति पनि म यहाँ लाइभ आएको थिएँ, त्यहाँ पनि मैले भनेको थिएँ, मैले भनेको सुनेर हो कि अब निर्वाचन आयोगले आफै ज्ञान विवेक जानेर हो लोकल टेलिभिजनको रिपोर्ट पठाउनु भनेर मैले पठाएर तपाईँहरूलाई जानकारी पनि दिएको छु। अब विज्ञापन आएछ भने यही बनाउँला, यो स्वस्तिक चिन्ह हान्न र मतदान अधिकृत भएर मै आउँला र यो दुई तिन मिनटको जत्रो हुन्छ सकेसम्म भरसक एकजना चना चटपटे बेच्ने दाजु, जुत्ता पालिस गर्ने दाजुलाई पनि ल्याउँला, होइन? यसको लागि मकालो टेलिभिजन सहकार्य गर्न एकदम एकदम धन्यवाद। त्यो एउटा कुरा राखौँ। अब त्योदेखि बाहेक आजको कुरा गरौँ। म अहिले आज नै कसरी भोट गर्ने भनेर यहीँ यही टेबुलमा पनि एकपटक देखाउँछु। अवश्य अवश्य म देखाउँछु। यहाँ हाम्रो जनरली हाम्रो तिन प्रकारले भोट गर्ने चलन छ, म यहाँहरूलाई देखाउँ। यो असली मतपत्र हो, देखिएको छैन, यो असली मतपत्र हो, यो असली मतपत्र हो। यसलाई हामीले यहाँ पोर्टेबल बनाउनको लागि, बुझ्न सजिलो होस् भन्नका लागि हामीले यसलाई सानो बनाएर ल्याएका हौँ। यो मतपत्र असली हो, भोलि देशभरिका मतदाताहरूले, एक दुई पाँच सातका मतदाताहरूले मतदान गर्नुपर्ने असली मतपत्र यो हो। तपाईँ पार्टीको चिन्ह याद गर्नुहोस्, तपाईँलाई इच्छा लागेको स्वतन्त्रको चिन्ह याद गर्नुहोस्, तपाईँको कोलिसनमा कस कसलाई भोट दिने हो, कहाँ कहाँ बाँडिने हो तपाईँ याद गर्नुहोस्, यो तपाईँको मतपत्र हो। यो मकालु टेलिभिजन त धेरै पटक पनि प्रसारण हुन्छ, यो कार्यक्रम रेकर्ड गरेर पनि राख्नुहोला, भएन अरू कुरा भने पनि यो चाहिँ सिन रेकर्ड गरेर राख्नुहोला। यो असली मतपत्र हो, यो निकै ठुलो छ, हामीले यहाँ देखाउनलाई नमुनाको रूपमा सानो ल्याएको हो। अब यसमै छाप हानौँ भने फेरि म माथि पनि कलर आइलाग्ला, मैले कुन पार्टीमा उदाहरणमा छाप हाने भनेर, म क्षेत्रीय डाइरेक्टर हुँ निर्वाचन आयोगको, म कसैप्रति काखा पाखा गर्न सक्दिनँ, म यसलाई भुइँमा राखेर यसै बराबरको चिन्ह भएको, यसमा पनि 476 चिन्ह छन्, यसमा पनि एकदेखि 18 राजनीतिक पार्टीको चिन्ह छ र यसमा पनि 68 लाइन छन्। अब म टेबुलमा भएको अर्को मतपत्रलाई देखाएर म चाहिँ यहाँहरूलाई म कसरी मतदान गर्ने भन्ने कुरा म चाहिँ सिकाउँदैछु। अब हामी नक्कली मतपत्र भन्छौँ हामी यसलाई, अथवा यसलाई डम्मी मतपत्र भन्छौँ। अब डम्मी मतपत्रमा म मतदान गर्ने तरिका चाहिँ यहाँहरूलाई सिकाउँदैछु। उदाहरणको लागि यो स्वस्तिक छाप हो, स्वस्तिक छापमा स्वस्तिक चिन्ह ठिक छ कि छैन पहिला चेक गर्ने, यसलाई स्ट्याम्प प्याडमा मजाले चोब्ने र यो मतपत्र मुनि एउटा प्लास्टिकको डसना ओछ्याइदिएको हुन्छ यो दुलो नपरोस् भनेर, र पार्टीको प्रतिबद्ध कार्यकर्ताले, कुनै पनि पार्टीको प्रतिबद्ध कार्यकर्ताले आफ्नै पार्टीलाई मात्रै भोट दिने तरिका म सिकाउँछु, यो चिन्ह कसैको होइन,
जस्तै पार्टीको प्रतिबद्ध कार्यकर्ताले मेयरमा एक छाप दिनुभयो, यो छाप पनि यसरी लाउनु पर्छ कि यहाँ चार लाइन छन्, चारै लाइन छुनु हुँदैन, चिन्हमा पनि भरसक पर्नु हुँदैन। हिजो अस्ति के भएको छ, मतपत्रको रङ पनि निलो छ र स्वस्तिकको रङ पनि निलो छ। म यदि चिन्हमाथि पुरै स्वस्तिक पर्यो र कम मसी भएको अवस्था पर्यो भने तपाईँको प्रतिद्वन्दीले यो भोट होइन भन्न सक्छ। त्यसैले यो खाली ठाउँमा चार लाइन टच नगराइकन मैले मेयरलाई मतदान गरेँ, एक भोट हो, एक कोटा हो। तपाईँले मेयरलाई फेरि गर्नुभयो भने मेयर बदर, उपमेयर अथवा उपाध्यक्षमा मैले एक भोट गरेँ, दुई भोट गर्नुभयो भने तपाईँको उपमेयर बदर या उपाध्यक्ष बदर। मैले वडा अध्यक्षलाई एक भोट गरेँ, मैले अब यही लाइनमा यहाँदेखि तल पुछारसम्म अर्को भोट गरेँ भने त्यो यो लाइन बदर, किनभने कोटा एक मात्र हो। त्यसै गरी म महिला सदस्यमा जाँदैछु, महिला सदस्यमा मैले लगाएको छाप पुरै स्वस्तिक आएन, यसलाई ध्यान दिएर हेर्नुहोला। यसरी स्वस्तिक नआए पनि यो भोट सदर हुन्छ, तर भोलि गलफत्ती गर्ने मेलो हुन्छ। त्यसैले पुरै स्वस्तिक आउने गरेर लाउनुहोला, यहाँ हाफ मात्रै आयो। र त्यस्तै गरेर अलिकति मैले सञ्जीवले रोके, जस्तै पुरा स्वस्तिक आउने गरी यहाँले छाप लगाउनु पर्छ भन्नुभयो। जस्तै यदि पुरा रङ चाहिँ स्वस्तिकमा लागेन र आधी मात्र आयो भने त्यो सदर हुन्छ, भोट सदर हुन्छ। तर त्यो आधी पनि चिन्हमा गयो, चिन्ह पनि निलो, स्वस्तिक पनि निलो भयो भने त विरोधीले भोट गर्ने बेलामा भोटै होइन भन्छ। लाइटको अलिकति कम व्यवस्था भयो भने, अनि 18 पार्टी मात्रै छन् यहाँ, स्वतन्त्र समेत गर्दा 36 उम्मेदवार भयो भने त्यो गलफत्तीले भोलि चाहिँ त्यहाँ मतगणना गर्ने कि बाजेर बस्ने भन्ने चाहिँ समस्या ल्याउँछ। हजुरले यहाँनिर लाउँदै गर्दाखेरि जस्तै आधी मात्र यहाँनिर देखिएको छ, अब मतदाताले चाहिँ आधी मात्र देखियो फेरि लाउँछु भनेर फेरि चोपेर फेरि लाउँदा त्यहाँनिर दुईटा स्वस्तिक पर्न जान्छ, अब त्यसमा के हुन्छ? दुईटा छाप चाहिँ लाउनै हुँदैन, किनभने त्यसले एकदमै दुईटा छापले एकदमै स्वतः बदर हुन्छ। बरु त यहाँले लगाएको छापमा हामी यति त बुझ्छौँ नि, भोट दिने पनि हामी नै, पार्टी भोट लिने पनि हामी नै, मतदाता भोट गर्ने पनि हामी नै, कर्मचारी एजेन्ट बस्ने पनि हामी नै, पार्टीका प्रतिनिधि, आखिर जनताको विरुद्धमा त कोही जान सक्दैन। अब मैले यति मजाले टेबलमा हान्दा त यहाँ आधा आयो, त्यसो भएकोले स्कुल कलेजमा चौरमा टेन्टमा मतदान गर्नुपर्ने हुन्छ। मेरो अनुरोध हो फेदैमा गल्ती भरसक नगरौँ भन्ने। अब त्यस्तै म दलित महिला सदस्यमा एक भोट लगाउँदैछु, एक भोट लगाएँ, मैले न चिन्हलाई छुवाएको छु न चार लाइनलाई छुवाएको छु। अब मोटो बाक्लो धर्सो आयो, सावधान हुनुपर्ने कुरा यहाँ छ र भ्रम सिर्जना भएको कुरा पनि यहाँ छ। यो मोटो धर्सोसँग तर्सिनु पनि भएन, यस पछाडिको एक चिन्ह र दुई चिन्हसँग तर्सिनु पनि भएन। यो भनेको सुरुमा जाउँ, मेयर या अध्यक्ष एक पद एक भोट हान्नुपर्छ, जहाँ कोही हान्नुहोस् तपाईँ, मैले यहाँ हाने यहीँ हान्नुपर्छ, जरुरी छैन। उपमेयर उपाध्यक्ष एक भोट यहाँ हानेपछि यहाँ हान्नुपर्छ भने छैन, यहाँदेखि पुछारसम्म कहाँ जाने हो एक भोट हान्ने। त्यस्तै वडा अध्यक्ष एक भोट हान्ने हो, यो महलमा यहाँदेखि पुछारसम्म जहाँ पनि हान्न सक्नुहुन्छ। त्यस्तै महिला वडा सदस्य एक भोट हो, जहाँ हान्नुहोस् तपाईँलाई। त्यस्तै गरेर यो दलित महिला सदस्यमा मैले भोट हालिसकेपछि अब खुला सदस्य दुईटा आउँछन्। यो दुईटा कसरी थाहा लाग्छ भने, जहाँसम्म पार्टीको चाहिँ चुनाव चिन्ह आइराखेको छ त्यहाँसम्म चाहिँ यो एउटा दुईटा किन भन्ने सवाल पनि उठेको छ। यो खुल्लातिरको दुईटा कोटा हो, त्यसैले म खुल्लाको एउटामा भोट गर्दैछु र खुल्लाको दुई चिन्हमा भोट गर्दैछु। एक र दुईमा मतदाताले चाहिँ घोरिनु विचार गरिरहनु पर्दैन, यो दुई सिट हो, दुई सिटमा एकजना एक नम्बर र दुई नम्बर छुट्याउनलाई दुईटा चिन्ह दिएको हो। सबै कोठामा एक एक छाप लगाए पुग्छ। हजुर, मतदाताहरू यहाँनिर झुकिने एउटा के देखियो भने, यहाँनिर दुईटा चुनाव चिन्ह भएको कारणले गर्दाखेरि दुईटा स्वस्तिक लाउनु पर्छ होला भन्ने खालको एउटा झुकिने सम्भावना बढी देखियो। धन्यवाद हरियाली, तपाईँलाई धन्यवाद। कदाचित तपाईँले दुईटा लाउनु भएछ भने पनि यो मत सदर हुन्छ, तर जरैमा गलत किन सिक्ने? सात कोठा सात छाप, त्यो पार्टीको प्रतिबद्ध मान्छे मेयरमा थालेर अन्तिममा गयो, सात छाप लगायो देब्रेदेखि दाहिनेसम्म, उहाँ कतै तलमाथि लाग्नु भएन। हजुर, अब कोलिसनको भोटको पनि डेमोन्स्ट्रेसन गरौँ। कोलिसन गठबन्धन भन्छौँ हामी, गठबन्धन भन्छौँ। एकछिनलाई तपाईँहरू यो यसलाई गठबन्धन मानिदिनु होला, कसैले काठमाडौँको गठबन्धन सम्झिनु होला, कसैले चितवनको सम्झिनु होला। अब उदाहरणको लागि काठमाडौँमा मेयरमा एकछिनको लागि गठबन्धनले यहाँ यो चिन्हमा दिनु भनेको छ। अब
यो गठबन्धनमा यो मान्नुभयो तपाईँले, अब मातृ पार्टीको यो हो भने यसमा घर लाउनुभयो भने मेयरको भोट खेर गयो। मेयर त एउटा कोटा थियो, अध्यक्ष त एउटा कोटा थियो, अब त्यस पछाडि फेरि तपाईँको अब जस्तै चितवनको कुरा यहाँले जोड्नुभयो, चितवनमा के भयो भने नेकपा माओवादी केन्द्रका तर्फबाट रेणु दाल हुनुहुन्थ्यो, उहाँको चुनाव चिन्ह भइहाल्यो होइन असी हतौडा, त्यस पछाडि नेपाली काङ्ग्रेसले मेयरमा उम्मेदवारी दिएको छैन चितवनमा, र चितवनका मतदाताले के गरे भन्नुहुन्छ भने माओवादीका तर्फबाट रेणु दालको त्यो हँसी हतौडामा पनि स्वस्तिक लगाए र काङ्ग्रेसको रुखमा पनि लगाए। अब एकै पदमा दुई भोट हाल्नुभयो भने दुवै तो मत बदरै भयो, त्यो बदर भयो मात्रै मत बदर भयो, पुरै पत्र त भएन, त्यो पद मेयरको चाहिँ बदर भयो, मेयरको बदर भयो। गठबन्धनमा गठबन्धनकारी चिन्हमा हालिसकेपछि मातृ पार्टीमा हाल्नु भएन भएन, मैले अझ स्पष्ट गर्न सके कि सकिनँ, गठबन्धनमा फलानु चिन्हमा दिनु भनेर त्यो चिन्हमा दिइसकेपछि फेरि मातृ पार्टीमा हालेपछि त गठबन्धनको पनि मेयरै हो, मातृ पार्टीको पनि मेयरै हो, मातृ पार्टीमा उम्मेदवारै हुँदैन, अनि उम्मेदवार नभएको चिन्हमा भोट गयो हजुर, र त्यो भोट फेरि गठबन्धनमा गणिँदैन, फेरि कानुनले दिँदैन हजुर, र चितवनमा त्यो समस्या उठेको थियो भनेर मिडियामा पनि आएको थियो। जस्तै यहाँनिर अर्को कुरा म अलिकति जोडिहालेँ, चितवनमा जस्तै तालमेल भएको थियो नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बिचमा, यदि नेपाली काङ्ग्रेसको मेयरको उम्मेदवारै छैन भने त्यहाँ थिएन भने त्यो नेपाली काङ्ग्रेसको त्यहाँ रुख चिन्ह नदिन सकिँदैन थियो, थियो तर त्यस्तो गर्नको निमित्त त उम्मेद अन्तिम उम्मेदवारको नामावली प्रकाशन भएको एक महिनापछि मतपत्र थाप्न पाउनु पर्थ्यो, मतपत्र छिटो छरितो बोक्न सजिलो कति राम्रो, भोट बन्न छिटो, यो अहिलेको जुन दुर्नामी भएको छ 13 ठाउँमा बन्दा पनि 15-20 दिन लाग्ने यी समस्या आउँदैन थिए, त्यसैले हामी कि त काम गर्दै गर्दैनौँ, यो निर्वाचन आयोगको मात्रै होइन हामी पुरा नेपालीको चाहिँ गलत प्रवृत्ति हो, कि त काम यति छिटो गर्छौँ कि जुन काम विश्वमा पनि कहीँ हुँदैन, हामीले 120 दिनमा गर्ने तयारी 80 दिनमा गऱ्यौँ अनि भोट सारेर 31 दिन त्यसै पछाडि ठेलिदिउँ, यही चाहिँ समयलाई यो प्रयोग गर्न पाएको भए त हुन्थ्यो नि, त्यस कारणले अब यसलाई कम्प्लिट गरिहालौँ, यसलाई कम्प्लिट गरिहालौँ। सञ्जयज्यू आचार्यज्यू के भन्नुहुन्छ? हजुर, जस्तै यसको सट्टा चाहिँ हामीले विद्युतीय मतदान केन्द्र सबैतिर पछि आउँला, यो महत्त्वपूर्ण कुरा उठाउनु भयो, अलिअलि तपाईँ सम्झिराख्नु होला। अब कोलिसनमा पार्टीले भनेकोलाई मेयरलाई दिइसकेपछि मातृ पार्टीमा धर्नुभयो भने मेयरको कोठो बदर, तपाईँको भोटै चलेन, मातृलाई पनि दिनुभयो कोलिसनलाई दिनुभयो, मातृमा उम्मेदवारै छैन उसले पाउँदै पाएन डबल भएर, अनि अब मातृ पार्टीमा चाहिँ तपाईँलाई उपमेयर चाहिँ हो भने यहाँ ठ्याक्क हान्नु पर्यो, उपमेयर अब मेयर एक उपमेयर एक दुइटै भोट सदर भयो, सदर भयो, तपाईँले यहाँ पनि हान्नुभयो भने मेयरको कोठो आउट, अब त्यस पछाडि यो अरू पदमा चाहिँ हत्तपत्त गठबन्धन भएको पाइँदैन पाइँदैन, आफ्नैमै जान्छन्, अब यो कति कम्प्लिकेटेड भइदियो भने अब यो गठबन्धनकारी कुन कुन पार्टीको मान्छे हो भनेपछि अब माथलोवाला हो भने यो मान्छे यसरी जाने भयो, उपमेयरमा त यहाँ हानिसक्नुभयो अनि यो लाइन पक्रेर अनि सर र यहाँ हान्नुभयो, अब 1, 2, 3, 4, 5, 6 तलको 7 8 भोट पार्नुभयो भने जुन म कोलममा 8 भोट पार्नुहुन्छ त्यही भोट बदर हुन्छ, त्यही लाइन बदर हुन्छ। 8 चाहिँ अब अगाडिबाट गन्दा 8 कि पछाडिबाट कसरी गर्नुहुन्छ, 8 कसरी पुर्याउनु, त्यो चाहिँ दुई चिन्ह नहानिकन दुई छाप लाउनु भयो भने त त्यहाँ 8 त भइ नै गए। म अहिले नै मतदातालाई के अनुरोध गर्छु भने एक कोटा एक छाप गरौँ न, त्यो त गल्ती भयो भने सकार दिने भनेर कानुनले मानेको प्रविधि नै हो, त्यसैले दुई छाप नलाउँ, एक कोठा एक छाप, 7 पद 7 छाप त्यसरी लगाउँदाखेरि अब फेरि यहाँ लगाएर यहाँ त मैले लाइन छु भनेर माथि म चढेँ भने त यो उपमेयर त मैले बदल पारिहालेँ नि, त्यस कारणले यो भयो गठबन्धनको भोटिङ सिस्टम, मेयरमा यहाँ हान्नुभयो, उपमेयरमा यहाँ हान्नुभयो, फेरि सदस्यमा फेरि मातृ पार्टीमा जानु हो उहाँ, 1, 2, 3, 4, 5 भोट फेरि माथि जानुभयो, उहाँ पनि उहाँको आफ्नैमा परेछ, यहाँ उपमेयरमा मात्रै गठबन्धनकारीमा झर्नुभयो, यो भयो दोस्रो तरिकाको भोट। अब तेस्रो तरिकाको, तेस्रो हामीले अहिलेसम्म अध्ययन गर्दा तीन प्रकारले मानिसहरूले मतदान गरेको अवस्था र परिस्थितिले पनि त्यस्तो गभर्न गर्दो रहेछ। अब उदाहरणको लागि उहाँ मेयरमा पार्टीमा जानै चाहनुहुन्न, अब स्वतन्त्रमा जान चाहनुहुन्छ उहाँ, अब कहाँ झर्नुभयो भने यहाँ आउनुभयो अरे एकछिन 39 नम्बरमा, अब 39 नम्बरमा स्वतन्त्रलाई नम्बर भन्दा नि चुनाव चिन्हमा जानुभयो, हो चुनाव चिन्हमा जानुभयो, अब उहाँलाई के इच्छा लागेको थियो त्यो चुनाव चिन्हमा जानुभयो, मतदाताले आफूले मतदान गर्न चाहेको उम्मेदवारको मत चिन्ह सम्झन महत्त्वपूर्ण जरुरी कुरा हो, त्यहाँ लगेर पहिला चोरी औँलो राख्नु पर्छ, चोरी औँलो अथवा माझी औँलो पहिला त्यहाँ राख्ने, चिन्ह कन्फर्म गर्ने अनि मेयरमा हान्यो। अब यहाँनिर बुझ्नु पर्ने सबैभन्दा संवेदनशील कुरा के छ भने
यो मेयर स्वतन्त्र भएपछि उहाँको उपमेयरको त्यही चिन्ह हुँदैन र उहाँहरूले गठबन्धन गरेर फलानु वडा अध्यक्ष भने पनि उहाँको त्यही चिन्ह हुँदैन र यहाँ दलगत चिन्ह एउटै भयो तर स्वतन्त्रको फरक भयो। त्यही दलगतमा त अघि कोलिसन गर्दा तलमाथि भयो, अब यहाँ त तपाईँले सात पद हान्दा सात चिन्ह खोज्नुपर्ने हुन्छ हो स्वतन्त्र यदि स्वतन्त्र हो भने। अनि अब यहाँ उहाँले दिनुभयो अब मेयरको चाहिँ चिन्ह र छ अरे भलिबल, अहिले हामीले भलिबल या फुटबलमा हाल्यौँ भने अब उपमेयरको चुनाव चिन्ह चाहिँ के हो त भनेर उहाँले फेरि कोठा ओल्लोमा सारिहाल्नु पर्यो, किन उपमेयरको लाइनमा लाग्नु पर्यो नि, उपमेयरको लाइनमा मात्रै लाग्ने अब चिन्हमा लानु पर्यो। अब उहाँलाई यो यहाँ तल क्यामेरा होइन गाडी रहेछ, अब गाडीमा उपमेयरमा उहाँको उम्मेदवारको परेछ, यहाँ हान्नु पर्यो उहाँले। अब यहाँ हानेपछि उहाँ उपमेयर मेयर र उपमेयर भोटिङ गर्नुभयो, दुई भोट मनमा पनि बिर्सिनु भएन, अब ओडा अध्यक्षको लाइनमा फेरि चोरी अम्लो ल्याउनु पर्यो, अनि अब चिन्ह खोज्न हिँड्नु पर्यो, चिन्ह खोज्दै जाँदा उहाँको मान्छेको धारा चिन्ह रहेछ अरे ओडा अध्यक्षमा उहाँ पुग्नुभयो, हेर्नुहोस् है कहाँ पुगेका थियौँ, नम्बरबाट खोज्ने भने 39 फेरि 59 फेरि धारा चिन्हको वडा अध्यक्षमा 19 हेर्नुहोस् 40 चिन्ह पनि फर्किसक्यौँ हामी। अब यस पछाडि उहाँले महिला सदस्यमा फेरि चोरी औलो राख्नु पर्यो, यहाँ त चोरी औलो मात्रै राखेको, फेरि धारा चिन्हमा फेरि हान त हुँदैन, फेरि स्वतन्त्रको अघि नै अब धारा चिन्ह अर्काले लगिसकेको छ। अनि अब यहाँबाट उहाँ फेरि कहाँ आउनुभयो भन्दाखेरि लाइटको बल्ब चिन्हमा आउनुभयो अरे एकछिनलाई, यहाँ आउनुभयो 45 धर्नुभयो, कति भोट भए यो चोरी औलोले नै आफै गभर्न गरिहाल्छ, यो औलो चाहिँ बिगार्नु भएन, अब उहाँ यहाँ आउनुभयो। अब यो लाइनमा उहाँको उम्मेदवारको चुनाव चिन्ह के छ त भन्दा पाङ्रो रहेछ, ल पाङ्रोमा उहाँले हान्नुभयो, अब मोटो लाइनको यतापट्टि आउनुभयो, दुई भोट बाँकी रह्यो, बाँकी रह्यो। अब मोटो लाइनको यतापट्टि आइसकेपछि उहाँले एकदम यहाँ तल धर्नुभयो, यो थम्स अप भन्छ बुढी औलो ठड्याएको चिन्ह रहेछ, यसमा हान्नुभयो, अब फेरि उहाँको लगत्तै त आउँदैन, त्यही चिन्ह पनि हुँदैन, अनि फेरि उहाँले दुई चिन्हवालामा फेरि हान्न जाँदाखेरि उहाँलाई यो बच्चा बालबालिकाको एकजना बालबालिकाको चिन्हमा उहाँको उम्मेदवार रहेछ अरे यहाँ भयो। अब यो चोरी औँलाले सात भोटबाट उता जानै दिँदैन, यहाँ आइसक्दाखेरि मेरा भोट सकिए, मैले सात छाप लगाएँ मेयरदेखि खुल्लाको दुई कोटासम्म आए, यो चोरी औँलो चाहिँ यहाँबाट अब उठाएपछि भोट सकियो, त्यसैले सात कोठा सात छाप सात पद एक एक छाप कोलिसन र स्वतन्त्रमा सावधानी अपनाउनु पर्छ। हजुर यो क्रम अब यसलाई अब मतदान यसरी चाहिँ स्वस्तिक छाप लगाइसके पछाडि यो मतपत्र कसरी पट्याउने भन्ने विषयमा हामी छोटो विश्राम पछाडि अघि बढ्नेछौँ। दर्शकवृन्द हामी निर्वाचन कार्यालय क्षेत्रीय निर्वाचन कार्यालयका प्रमुख क्षेत्रीय प्रमुख प्रेम सञ्जीव र वरिष्ठ पत्रकार भानुभक्त आचार्यसँग आसन्न जेठ 31 गते हुन गइरहेको यस क्षेत्रको मतदान र गएको वैशाख 31 गते विभिन्न तिनवटा प्रदेशका 34 जिल्लामा भएको निर्वाचनमा देखिएका प्राविधिक त्रुटिहरूलाई कसरी दोस्रो चरणको निर्वाचनमा हल गर्ने विषयमा केन्द्रित रहेर र पछिल्लो समयमा नेपाली सञ्चार माध्यमहरूको निर्वाचनमा भूमिकाका विषयमा छलफल अघि बढाइरहेका छौँ। अहिलेलाई छोटो विश्राम।